नमस्कार, आज म आफ्नो अध्ययनको सिलसिलामा र केही जानकारीहरू लिने क्रममा यस मकवानपुरस्थित हेटौँडा वन विज्ञान अध्ययन संस्थानमा आइपुगेको छु र मैले यहाँ देख्न सक्छु यहाँ यो वन विज्ञान अध्ययन संस्थान हेटौँडा क्याम्पस एकदमै रुख बिरुवाहरूले विभिन्न जडीबुटीहरूले भरिपूर्ण रहेको छ। विभिन्न चाहिँ सौन्दर्यता थपिएको यस अर्नामेन्टल प्लान्टदेखि लिएर अन्य चाहिँ ठुला किसिमका प्रजातिहरू पनि हामीले देख्न सक्छौँ यो आवास क्षेत्रमा हामी आएका छौँ र आज चाहिँ संजोगवश चाहिँ एकदमै खुसीको र एउटा चाहिँ राम्रो चाहिँ दिन रहेको छ। यस मानेमा कि विगत 10 वर्षभन्दा बढी चाहिँ यस जडीबुटी तथा गैरकाष्ठ वन पैदावारमा आफ्नो अध्ययन अनुसन्धान गरेर देश विदेशबाट चाहिँ आफ्नो चाहिँ नलेज स्किल हासिल गरेर वन विज्ञान अध्ययन संस्थानकै एउटा चाहिँ उच्च शिर राख्नुभएका एकजना व्यक्तित्व यहाँ हामीले देख्न सक्छौँ। अब उहाँलाई चाहिँ म सुरुमा आफ्नो छोटो परिचय दिन हुन र अन्य कुराहरू चाहिँ राख्नको लागि अनुमति चाहन्छु। नमस्कार, दामोदर गैरे सर। सबैजनालाई नमस्कार, मेरो नाम दामोदर गैरे हो। मैले विगत 10 वर्षदेखि यही जडीबुटीमा र यो वनको फरेस्ट व्यवस्थापन साथसाथै यो जडीबुटी व्यवस्थापन र यसको खेती र यसको केमा प्रयोग हुन्छ भने मुख्य गरी मेडिसिनल युजेस भन्छ त्यसमा चाहिँ बढी फोकस गरिरहेको छु र मैले चाहिँ यो टिचिङमा आफ्नो लेक्चर क्लासहरूमा पनि यिनै वन व्यवस्थापन तथा जडीबुटी व्यवस्थापनमा लागिरहेको छु। ल, यहाँलाई आज हाम्रो यस सानो रिपोर्टिङ कार्यक्रममा स्वागत गर्न चाहन्छौँ गैरे सरलाई र यहाँलाई चाहिँ आफ्नो एकदमै अमूल्य समयको बावजुद पनि आफ्नो चाहिँ छोटो समय हाम्रो चाहिँ छोटो रिक्वेस्टलाई चाहिँ सहर्ष स्वीकार गरेर चाहिँ यहाँ केही जानकारी दिनको लागि उपस्थित हुनुभएको छ। यहाँलाई फेरि हामी धेरै धन्यवाद दिँदै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आज हामी यसै आवास क्षेत्रमा अवस्थित एउटा चाहिँ वृक्ष जुन देख्न सक्छौँ यहाँबाट चाहिँ फलहरू पनि देखिएको छ, त्यो वृक्षको बारेमा मलाई अलिअलि मात्रै जानकारी भएको हुनाले विस्तृत रूपमा जानकारी लिनको लागि म क्रमशः हाम्रो दामोदर गैरे सरसँग प्रश्नहरू राख्न चाहन्छु। अहिले मैले देख्दैछु नि सर, यो राजवृक्ष हो कि जस्तो लाग्छ, के हो? हजुर, यसलाई चाहिँ राजवृक्ष भन्छ, राजवृक्षको बोटी हो होइन, र धेरैलाई थाहा हुन नै सक्छ, नहुन पनि सक्छ। यो चाहिँ राजवृक्ष भन्ने बित्तिकै चाहिँ किङ अफ ट्री, राज भन्ने बित्तिकै किङ, वृक्ष भन्ने बित्तिकै रुख, भनेपछि रुखको राजा भनेपछि यसैमा यो धेरै महत्त्वपूर्ण जडीबुटी हो, रुख प्रजातिमा पर्ने एकदमै ठुलो महत्त्वपूर्ण मानिएको जडीबुटी हो। र यसरी हेर्दाखेरि सरस्वती हेर्दाखेरि यो मिडियम साइजको रुख देखिन्छ, जसको हाइट चाहिँ बढीमा 20-25 मिटर हाइटसम्म हुन्छ। र यो विशेष गरी त यसलाई चाहिँ अर्नामेन्टल ट्री स्पिसिस भन्छ, यसलाई गहनाको जस्तो रूपमा चाहिँ लगाइन्छ, रोडको छेउछाउमा लगाइन्छ हामीले, र हामीले चाहिँ यो सहरी विकासमा अथवा अर्बन फरेस्ट्रीमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। यो हिसाबले एक किसिमले चाहिँ तराईदेखि लिएर चाहिँ पहाडी लगभग 1300 मिटर हाइटसम्म चाहिँ राजस्थित पाइएको छ होइन। र एक किसिमले भन्दाखेरि चाहिँ यसको नेपालमा चाहिँ मुख्य गरी तराई र मिड हिल्समा चाहिँ यसको चाहिँ एकदम खेती गरिरहनु पनि भएको छ र यसको बिक्री वितरण पनि हुन्छ। र एकचोटि हेर्दाखेरि चाहिँ यो चाहिँ 1 फिटदेखि 2 फिट लामोसम्म हुन्छ, कुनै कुनै राजवृक्ष चाहिँ यति लामोसम्म हुनसक्छ। र यसमा चाहिँ भित्र चाहिँ अब गुलियो पदार्थको मह जस्तो प्रकारको भरिएको हुन्छ। र यसमा केमा प्रयोग हुन्छ भन्दाखेरि एक नम्बर यसको प्रयोग भनेको कसैले चाहिँ युरिनरी समस्या पोस्टेट भएको मान्छेको एउटा समस्या हुनसक्छ, अनि अर्को चाहिँ पिसाब रोकिएको केसहरूमा यो पानीमा घोलेर खाइदियो भने हुन्छ, अर्को चाहिँ कन्स्टिपेसन भन्छ, कसैले मान्छेलाई चाहिँ अब कन्स्टिपेसन भएको दिशा अपच भयो भने अपच भएको बेलामा चाहिँ यो खान्छ, अपच भन्दा पनि यसले चाहिँ पेट भरिएर यसले चाहिँ बढी पखाला लगाइदिने खानाहरू चाहिँ भन्छ नि, यसले पखाला लगाइदिने काम नै गर्छ र यसमा नि प्रयोग गर्छन् त्यो कन्स्टिपेसनमा। अनि अर्को चाहिँ कब्जियत, कब्जियतमा नि प्रयोग गर्छ नि, यहाँको पाइल्समा पनि यसको प्रयोग हुन्छ होइन। अनि त्यसको साथसाथै यसको महत्त्वपूर्ण अहिले चाहिँ यसको बोक्रा पात र इभन सिडमा पनि एन्टी क्यान्सर प्रोपर्टी भनेर प्रुफ गरिसकेको छ र तपाईँले चाहिँ विभिन्न जर्नलहरूमा पनि देख्न सक्नुहुनेछ। यसबाट चाहिँ एन्टी क्यान्सर प्रोपर्टिज भएको हुनाले यो क्यान्सरको कियर गर्ने
केमोथेरापी जस्तै काम गर्छ यसले र क्यान्सरको सुरु अवस्थामा नै यसले चाहिँ क्यान्सर सेलाई चाहिँ किल गरेर राख्छ र अहिले सस्तोमा क्यान्सरको औषधि हुने जडीबुटी भनेर पनि यो एउटा क्यासिया फिस्टुला अथवा राजगिरी सेलाई लिन सकिन्छ। अनि दामोदर सर, यो क्यासिया फिस्टुला अथवा राजवृक्षको बारेमा धेरै जानकारी दिनुभयो र एउटा कुरा मलाई सोध्न मन लाग्यो, यति जानकारी हुँदाहुँदै पनि हाम्रा यो ग्रामीण भेगका भनौँ न मानिसहरूलाई र अन्य चाहिँ भनौँ न विद्यार्थी रिसर्चरहरूलाई त्यति यसको बारेमा जानकारी नभएको, यसरी चाहिँ हामीले यहाँ पनि देख्न सक्छौँ यी चाहिँ राजवृक्षका चाहिँ यो चाहिँ भनौँ न क्याप्सुलहरू भनौँ कि यसलाई के भनौँ यत्तिकै छरिएर बसेका छन्, यति महत्त्व हुँदाहुँदै पनि यसको किन उपयोग हुन नसकेको होला, हजुरको विचारमा के लाग्छ? होइन, यस्तो किसिमको छ, अब नेपालमा अब जडीबुटी भनौँ न 90%भन्दा बढी जडीबुटीहरू इन्डियामा चाहिँ र मेटेरियलको रूपमा मात्रै जाने, नेपालमा प्रशोधन कमै हुने र उताको औषधिको भर परेर हामीले आयुर्वेदिक औषधिहरू र एलोपेथीमा पनि आयुर्वेदिक मिक्स गरेर आउँछ अहिले, होइन? त्यो हुनाले चाहिँ अब किनेर खाने प्रविधि भइरहेको छ एउटा कुरो त, अनि नेपालमै अब उद्योग धन्दाहरू अलि फस्टाएको छैन, सस्तोमै बेच्न पर्ने र महँगोमा औषधि भित्राउनु पर्ने यो परिस्थिति भइरहेको छ र ग्रामीण भेगमा धेरैलाई थाहा छ यसको बारेमा, कुनै पनि ठाउँ ठाउँमा चाहिँ यसको उपचारको लागि पनि प्रयोग गर्नुहुन्छ, तर यसको अत्याधिक उत्पादन हुने हुनाले एउटै बोटबाट पनि लगभग 200-400 केजीसम्म यो राजवृक्षको बिउ उत्पादन हुन्छ, यो मिसिनमा सिधै गएर कारखानामा जान्छ, यसलाई पेलेर औषध बनाइन्छ, होइन? र यो हुनाले चाहिँ अब बिस्तारै यसको मात्रै व्यवसायिक खेती गऱ्यो भने चाहिँ मनज्ञ नाफा लिन सकिन्छ, तर फाटाफुटो एक दुईवटा रुखहरू भयो भने कहाँ लगेर बेच्ने, कति लाने, कसरी गर्ने भन्ने कुरो समस्या आउँछ र यो क्यासिया फिस्टुलाको एरिया पकेट एरिया नै बनाएर खेती गऱ्यो भने चाहिँ यसको उत्पादन भयङ्कर हुन्छ। तपाईँले त्यहाँ हेर्नुहोस्, त्यहाँ रुखमा हेर्नुभयो भने कति छ त हेर्नुहोस्, यो रुखको हाँगाभन्दा बढी यसको फल हुन्छ, त्यसबाट नि के प्रष्ट भयो भने चाहिँ यो उत्पादनको हिसाबमा चाहिँ नेपाल चाहिँ एकदमै के हो भन्दा चाहिँ अब प्रचुर सम्भावना भएको राष्ट्र हो र यसको चाहिँ अर्को चाहिँ यसको चाहिँ येलो फ्लावर फुल्छ, येलो हुन्छ, यसलाई येलो सावर फ्लावर पनि भन्छ है, यो इङ्ग्लिस नेममा चाहिँ येलो सावर फ्लावर भन्छ, अनि यसको चाहिँ एकदम भिटामिन प्रोटिन खनिज लगायतका चिजहरू पाइन्छ र यो करीमा पनि प्रयोग गर्दैन यसको फुललाई। हुन्छ गैरे सर, यहाँले चाहिँ यस राजवृक्षको बारेमा धेरै जानकारी दिनुभयो र यसको चाहिँ भविष्यको एउटा चाहिँ पोटेन्सियालिटी, यसको चाहिँ नेपालमा चाहिँ खेती गरेर के गर्न सकिन्छ, मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने कुराहरू समेत एकदम प्रष्ट रूपमा राख्नुभयो। आज हामी समयको अलिकति पाबन्दले गर्दा फेरि अर्को कार्यक्रममा फेरि जान पर्ने भएको हुनाले छोटो यहाँले चाहिँ अन्तिममा चाहिँ यसको केही भनाइ राखेर चाहिँ यस कार्यक्रमलाई अन्त्य गर्दै हामी अर्को कार्यक्रममा जान पर्ने भएको। एउटा महत्त्वपूर्ण कुरो के छ भने क्यासिया फिस्टुला यो जडीबुटी चाहिँ साइटिसको लिस्टमा नहुनाको कारणले गर्दाखेरि चाहिँ हामीले नेपाललाई इन्डिया चाहिँ एकदम इजिली ओसार पसार अरू कम्युनिटीहरू जसरी नै ओसार पसार गर्न सक्छौँ, अनि त्यही भएको हुनाले चाहिँ अरू जडीबुटीहरू जस्तै अब हामीले चाहिँ प्रशोधन गरेर मात्रै विदेश पैठारी गर्ने पर्ने भएको हुनाले र साइटिसको वन मन्त्रालयको रिकमेन्डेसन चाहिने भएको हुनाले ती जडीबुटीहरू खेती गर्न त सकिन्छ तर धेरै गाह्रो पर्छ यो किसिमले, र त्यही हुनाले यो चाहिँ अब साइटिसको लिस्टमा नभएको हुनाले यसलाई राम्रोसँग खेती गरेर चाहिँ मनज्ञ हस् त गैरे सर, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, अब समय पनि सकिएको छ, यहाँलाई फेरि हामी कार्यक्रममा निमन्त्रणा गर्नेछौँ। हस् धेरै धेरै